निर्वाचनको मुखमा आएर अर्थ सचिव सरुवा गर्ने, अर्थ मन्त्रालयमा यत्रो ठुलो विवाद भयो। तत्सम्बन्धमा नेपाली जनतालाई चित्त बुझाउने गरी सम्पूर्ण अनुसन्धान गरेर त्यो कुरा ल्याउनुको सट्टा त्यहाँको अर्थ सचिवलाई नै सरुवा गर्दैन। अब अहिले आएर सल्लाहकारको ताती नियुक्त गर्ने, मलाई त्यो कस्तो लाग्छ भने जसरी यस बीचमा माथिल्लो कर्णालीको त्यो सम्झौतालाई मिचेर 2 वर्ष म्याद बढाइयो, जीएमआर कम्पनीसँग क्षतिपूर्ति लिनुपर्नेमा त्यो कम्पनीको अगाडि घुँडा टेकेर त्यसको 2 वर्ष आफै माथिल्लो कर्णाली जलविद्युत विकास आयोजनाको प्रावधान कुल्चेर सरकारले काम गर्यो। भारतले आफ्नो राष्ट्रिय हितमा जलविद्युत आयोजना सम्बन्धी ऊर्जा सम्बन्धी दूरदृष्टि ल्याए, आँखा चिम्लेर प्रधानमन्त्री शेरबहादुर देउवाले भारतमा गएर त्यसलाई स्वीकार गरेर आउनु हो। लिम्पिया दोरालिपुले कालापानीमा हाम्रो सिमाना मिचिएको छ, तत्सम्बन्धमा चुक्क पनि बोल्नुहुन्न। यो गठबन्धनका नेता पुष्पकमल दाहालजी दिल्ली जानुहुन्छ, प्रधानमन्त्री पत्नीसँग वार्ता गर्यो भनेर आउँछ र त्यहाँको भारतीय जनता पार्टीको विदेश विभागको प्रमुखसँग प्रधानमन्त्री पत्नी मानौँ कि उहाँ त्यहाँको थाई राजदूत जस्तो उहाँले त्यहाँ वार्ता गर्यो। अब चुनावको घोषणा गर्ने दिन सल्लाहकारको लर्को लगाउँछ र नियुक्त गर्छ। यसले के देखाउँछ भने सरकार जनता देशप्रति संवेदनशील छैन र यसले जसरी पनि यसका यो गठबन्धनका नेताहरू स्वयं प्रधानमन्त्री आउने निर्वाचनमा जसरी पनि निर्वाचन जित्ने, फेरि पदमा जाने, फेरि जसरी व्यापक रूपमा हाम्रो देशका साधन स्रोतहरूको राष्ट्रहित विपरीत दोहन गरिएको छ, विदेशीको गाडी घुँडा टेकेर कतिपय अवस्थामा लम्पसार परेर हाम्रो स्वाभिमानलाई झुकाइएको छ, त्यही बाटोमा हिँड्ने अहिलेका यी गतिविधिले त्यो नै देखाउँछ। यही प्रसङ्गमा एउटा साह्रै महत्त्वपूर्ण कुरा हामी नेपाली जनतालाई म तपाईँ पत्रकार साथीहरू मार्फत जानकारी गराउन चाहन्छु। यो संविधान निर्माण गर्दा संविधानको धारा 10 देखि 15 सम्म नागरिकताको सम्बन्धी व्यवस्था गरियो। त्यो व्यवस्था गर्दा संविधानको धारा 11 को यो उपधारा 6 मा विदेशी महिलाले नेपाली पुरुषसँग बिहा गरेको अवस्थामा सँगै कानुन बमोजिम गर्ने भन्ने जुन हामीले प्रावधान राखेका थियौँ, त्यति बेला अहिलेका यी शीर्ष स्थानमा रहनुभएका सबै राजनीतिक दलका नेताहरूले 5 वर्षदेखि 7 वर्षसम्म ती महिलाहरूले नेपालमा नागरिकता लिनुभन्दा अगाडि निरन्तर बसोबास गरेको हुनुपर्ने कुरा हामी पछि कानुन ल्याउँदा राख्छौँ भनेर उहाँहरूले त्यति बेला भन्नुभएको थियो। अहिले उहाँहरू त्यसमा बोल्नुहुन्न। राज्य व्यवस्था समितिले यो प्रतिवेदन त्यो बेला नेपाल कम्युनिस्ट पार्टी अन्तर्गत रहनुभएका अहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा रहनुभएका सांसदहरूले एकमतले यो पारित गरेर पठाएको प्रतिवेदन हो। यो प्रतिवेदनमा नेपाली पुरुषसँग बिहा गरेर आउने विदेशी महिलाले 7 वर्ष निरन्तर नेपालमा बस्नुपर्छ भन्ने प्रावधान राखिएको छ। यहाँहरू सबैलाई थाहा छ, भारतमा नागरिकताको लागि निवेदन दिन त्यसरी बिहा गरेर जाने महिलाले 7 वर्ष पुर्नुपर्छ, मालदिप्समा 12 वर्ष पुर्नुपर्छ, भुटानमा सन्तान जन्माएपछि मात्रै त्यो अधिकार प्राप्त हुन्छ, बङ्गलादेशले पनि समय तोकेको छ, अमेरिकामा हरियो कार्ड अङ्ग्रेजीमा ग्रिन कार्ड लिएको कति वर्षपछि निवेदन दिनु पाइन्छ, त्यो पनि त्यहाँको राज्यको इच्छामा निर्भर हुन्छ। नागरिकता लिने बेलामा उसले शपथ ग्रहण लिनुपर्छ, उसले कक्षा लिनुपर्छ, त्यहाँ उसलाई त्यहाँ त्यो देशको बारेमा पढाइन्छ। अस्ट्रेलियामा जानुस्, त्यहाँ स्थायी आवासीय पत्रको व्यवस्था छ। तर हाम्रो देशमा जब हामी नेपालमा जन्मेका नेपालका आमा बाबु नागरिकबाट जन्मेका व्यक्तिहरूले पनि नागरिकता लिन कति वर्ष कुर्नुपर्छ? 16 वर्ष कुर्नुपर्छ। अनि विदेशी नागरिकले बिहा गरेर आउँदैमा तुरुन्तै नागरिकता दिनुपर्ने यो जनसङ्ख्याको राजनीतिबाट नेपालको अस्तित्वलाई समाप्त गर्ने चक्रव्यूहको एउटा हिस्सा हो। अब यो सम्बन्धमा कतिपय मानिसहरूले होइन यो खास गरी भारतलाई ध्यानमा राखेर गरिएको हो, भारतबाट आउनेलाई कुनै नागरिकता नदिने, कुनै अधिकारै नदिने, उनीहरूलाई चाहिँ शिक्षा कुनै क्षेत्रमा अगाडि जानै नदिने गरेको हो, यो अन्धराष्ट्रवाद हो भनेर चिच्याएको म सुन्छु। यो कुनै भारतबाट आउनेको हकमा मात्र होइन। अहिले हाम्रो नेपालीहरू यत्रो लाखौँको सङ्ख्यामा विभिन्न देशमा रोजगारीको लागि जानुभएको छ। ती देशबाट कुनै पनि महिला बिहा गरेर आउँदैनन् हाम्रो देशमा। यो कुनै भारतको कुरा मात्र होइन नि, कुनै पनि विदेशी महिलाको हकमा हो। यसमा म पत्रकार साथीहरू मार्फत एउटा साह्रै महत्त्वपूर्ण कुरा जुन कुप्रचार गरिएको छ तत्सम्बन्धमा एउटा तथ्य कुरा नेपाली जनताको सामु राख्न चाहन्छु। र विशेष गरी जहाँ हाम्रो सीमावर्ती क्षेत्रमा सीमा पारीबाट विदेशी महिलाहरूसँग बिहा गर्ने प्रचलन छ
त्यहाँका जनसमुदायमा जुन भ्रम सिर्जना गरिएको छ, यो कालो र गोरो रङ्गको कुरा हो भनेर नेपाली जनतालाई विभाजित गर्ने, नेपाललाई विभाजन गर्ने षड्यन्त्रपूर्ण भाषण गरिएको छ। त्यो कुरा कति झुट रहेछ भन्ने कुरा यो राज्य व्यवस्था समितिको प्रतिवेदनको म केही अंश पढेर सुनाउन चाहन्छु। यो मूल ऐनको दफा 5 मा संशोधन गरेर यो अगाडि ल्याएको हो। यसमा के भनेको छ भने आवासीय यो नागरिकता प्रमाणपत्रको सट्टामा थाई आवासीय अनुमति पत्र प्रयोग गरिनेछ र त्यो थाई आवासीय अनुमति पत्र विदेशी महिला जो नेपालको पुरुषसँग बिहा गरेर आउँछन् उनीहरूलाई दिइनेछ। त्यसरी प्राप्त गर्नेले यी अधिकार पाउँछन्: चलअचल सम्पत्ति आर्जन गर्न, भोग गर्न, बेचबिखन गर्न, व्यावसायिक लाभ प्राप्त गर्न र सम्पत्तिको अन्य कारोबार गर्न, पेशा गर्न, उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्न, जन्म मृत्यु विवाह सम्बन्ध विच्छेद बसाइसराई जस्ता व्यक्तिगत घटना दर्ता गर्न, सेवाग्राहीको हैसियतले कानुन बमोजिमका निकायबाट प्राप्त गर्ने सुविधा छुट जस्ता सेवा उपयोग गर्न, कुनै पनि शैक्षिक संस्थामा अध्ययन गर्न, प्रमाण प्राप्त गर्न र अन्य आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार प्राप्त गर्न, राष्ट्रिय परिचय पत्र प्राप्त गर्न। म यहीबाट सोध्न चाहन्छु, पत्रकार साथीहरूले पनि यसलाई ठुल्ठुलो अक्षरमा बाहिर ल्याइदिनु होला भन्ने मेरो विशेष आग्रह छ। अनि यो अधिकार दिएको हो कि होइन? अरू देशमा यति अधिकार पनि हुँदैन। त्यो थाई आवासीय पत्रमा काम गर्ने अधिकार मात्रै हुन्छ कतिपय देशमा। अनि हामीले कसरी नेपालको कानुनमा नागरिक विहीन बनाएर राख्न खोज्यौँ? कतिपय मान्छेले भन्छन् भारतमा त त्यो रासन कार्ड दिइन्छ नि, त्यो रासन कार्ड भने नागरिकता सर हो। यो जनतालाई सरासर भ्रमित गर्ने कुचेष्टा मात्रै हो। म अछाम जिल्लाबाट जनप्रतिनिधित्व गर्छु। त्यो क्षेत्रका धेरै जस्तो मानिसहरू मुम्बई भारत जाने प्रचलन छ। त्यहाँ 30औं वर्ष 40औं वर्ष बसेर रासन कार्ड अर्थात् खाद्यान्न किन्नको लागि, त्यो सस्तो खाद्यान्नको लागि एउटा परिचय पत्र हो त्यो पाएका मानिसहरूले कहिल्यै नागरिकता पाएका छैनन्। भारत सरकारले आसाममा भएका 40 लाख व्यक्तिहरूलाई नागरिकता दिनुपर्छ भनेर त्यहाँ आन्दोलन हुँदा हामी दिन्नु भन्ने सोचे। किनभने नागरिकता भने त देशको स्वाधीनतासँग गाँसेको छ नि, देशको भविष्य एउटा अस्तित्वसँग गाँसेको विषय हो। यो कुनै यत्तिकै विदेशी आए बाँडिदिउँ भन्ने हो र? कोही मान्छे भन्छन् होइन हाम्रो देश त गरिब छ, किन आउँछन् को? यहाँ नागरिकता खुला गरिदियो भइगयो नि, विकसित देशका मान्छे यहाँ किन आउँछन्? यदि त्यो तर्क हो भने त अनि टाउको किन दुखाएको त? हाम्रो देशको नागरिकता कडा गर्छौँ, हाम्रो त आर्थिक स्थिति कमजोर छ, कोही नआउने रहेछन् नि त। अनि हामी कडा बनाउँछौँ भन्दा किन विरोध गरेका त? त्यसो भए यो के हो भने नेपालीहरूलाई नेपालमा अल्पमतमा पार्ने, हाम्रो देशको स्वाधीनतामा आँच पुर्याउने षड्यन्त्रको कुप्रचार मात्रै हो। यस्तो कुरामा यो गठबन्धन सरकार संवेदनहीन भयो। उसले यो राज्य व्यवस्था समितिको 22 महिना 2 वर्ष लगाएर अध्ययन गरेर पठाएको प्रतिवेदनलाई उसले अगाडि बढाएन। उसले त्यहाँ हतारमा प्रतिनिधि सभाबाट राति 8:30 बजे यो नागरिकता सम्बन्धी विधेयक पारित गर्यो। यो मैले अहिले किन राखेको हो भने यो निर्वाचनसँग पनि गाँसिन्छ। किनभने नागरिकहरूले मतदान गर्ने हो। जब विदेशी नागरिकको बाहुल्यता हुन्छ त्यति बेला कतिपय देशले आफ्नो स्वतन्त्रता गुमाएका कुरा हामीले त देखेकै छौँ नि। एकातर्फ नेपाललाई सैनिक अखाडा बनाउनुको लागि षड्यन्त्र गर्ने, अर्कोतर्फ नागरिकतालाई खुक्लो बनाएर विदेशीहरूलाई भित्र्याउने यदि कुनै काम गर्छ भने त्यो सरकार जनता देशप्रति उत्तरदायी हो, त्यसले यो देशको कल्याण गर्छ भनेर कसैले पनि भन्न सक्दैन। त्यसकारण अब आउने निर्वाचनमा नेपाली जनताले यी सम्पूर्ण कुरालाई ध्यानमा राखेर हामीले जुन यत्रो ठुलो त्याग बलिदानबाट यो लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, यो लोकतन्त्र गणतन्त्र भनेको हामीले हाम्रो देशको स्वाधीनता गुमाउनुको लागि ल्याएको होइन। हामीले पराधीन हुनुको लागि, कसैको सैनिक अखाडा बन्नुको लागि, कुनै शक्ति राष्ट्रको पिछलग्गु भएर नेपाली जनताको स्वाभिमान गुमाउनुको लागि यो परिवर्तन ल्याएको हो र? होइन नि। हामीले त असमान सन्धि समझौतालाई समाप्त गर्ने, हाम्रो स्वाभिमानलाई बलियो बनाउने, हाम्रो राष्ट्रलाई आर्थिक रूपमा समृद्ध बनाउने आज लाखौँ नेपालीहरू मुगलान पसेर विदेशीको धरतीमा पसिना चुहाइरहेका छन्, त्यो नगर्नुको लागि हामीले ल्याएका हौँ। त्यसैले नेपाली जनताले अवश्य पनि आउने आम निर्वाचनमा यी सबै कुरालाई ध्यानमा राखेर आफ्नो मतको सदुपयोग गर्नुहुनेछ भन्ने मलाई पुरा विश्वास छ। र पत्रकार साथीहरूले यत्रो ठुलो सङ्ख्यामा यी कुराहरूलाई महत्त्वका साथ अगाडि बढाइदिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। धन्यवाद।